माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको क्रममा विगतमा भएका सम्झौता कार्यान्वयन गर्न जोड दिन सुझाव दिएको छ। माओवादी केन्द्र पार्टी संसदीय दलको बुधबार सिंहदरबारमा बसेको बैठकले भारत भ्रमणका क्रममा विगतमा भएका द्विपक्षीय सहमति कार्यान्वयनमा जोड दिन प्रधानमन्त्री ओलीलाई आग्रह गरेको हो। प्रधानमन्त्री ओली शुक्रबार 3 दिने भारतको राष्ट्रिय भ्रमणमा नयाँ दिल्ली प्रस्थान गर्दैछन्। नेता दीननाथ शर्माका अनुसार अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे सांसदहरूलाई जानकारी गराउँदै यसलाई सद्भाव भ्रमणको रूपमा लिनुपर्ने धारणा व्यक्त गरेका थिए। बैठकमा एमालेसँग पार्टी एकतापछि टुङ्गाउने गरी पार्टी संसदीय दलको विधानका विषयमा पनि छलफल सुरु गरेको छ। दुई पार्टीबीचको एकता भएपछि टुङ्गो लगाउने गरी पार्टी संसदीय दलको विधानका विषयमा पनि छलफल सुरु गरिएको हो। बैठकमा अध्यक्ष दाहालले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर एमालेसँग पार्टी एकता गर्ने गरी निर्णय गरिएको जानकारी पनि गराएका थिए। बैठकमा अध्यक्ष दाहालले पार्टी एकताका विषयमा देखिएका असहमति छिट्टै टुङ्गो लगाउने उल्लेख गरेका छन्। एमालेका माओवादी केन्द्रबीच चुनाव चिन्ह जनयुद्धलाई मान्यता दिने कि नदिने तथा पार्टी संगठन बीचको एकता कुन अनुपातमा गर्ने विषयमा कार्यदल तहमा सहमति जुट्न सकेको छैन।